काठमाडौँको भृकुटी मण्डप स्थित 60 रोपनी जग्गा भाडा प्रकरणमा सांसद एवं पूर्व राज्यमन्त्री टेकबहादुर गुरुङ र पूर्व मन्त्री बद्री न्यौपाने दोषी ठहर, सजाय भने फागुन 25 मा निर्धारण हुने। भारतीय तरकारीको विषादी जाँच्ने प्रस्ताव मन्त्री परिषदमा पुनः रोकियो। करिब 17 अर्ब रुपियाँको तरकारीमा विषादी परीक्षण नगरी आयात। पर्याप्त सिंचाई सुविधा पुर्याएर कृषिमा आत्मनिर्भर बन्ने सरकारी नीति प्रभावकारी हुन सकेन। प्रत्येक वर्ष खेतीयोग्य जमिन बाँझो हुने क्रम बढ्दो। विभिन्न कारणले सबैभन्दा बढी इन्टरनेट सेवा बन्द गर्ने मुलुकको सूचीमा भारत पहिलो नम्बरमा। कश्मीरमा मात्रै 49 पटक इन्टरनेट सेवा बन्द। र ब्रिस्टललाई 3-0 गोल अन्तरले हराउँदै म्यान सिटी एफए कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। समाज कल्याण परिषदको भृकुटी मण्डप स्थित 60 रोपनी जग्गा भाडा प्रकरणमा सांसद एवं पूर्व राज्यमन्त्री टेकबहादुर गुरुङ र पूर्व मन्त्री बद्री प्रसाद न्यौपाने दोषी ठहर भएका छन्। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल तथा सदस्यहरू शालिग्राम कोइराला र बलभद्र वास्तोलाको इजलासले हिजो कांग्रेस सांसद एवं पूर्व श्रम तथा रोजगार राज्यमन्त्री गुरुङ र पूर्व महिला बालबालिका तथा समाज कल्याण मन्त्री न्यौपानेलाई दोषी ठहर गरेको हो। तत्कालीन परिषद उपाध्यक्ष प्रमोद मेहता, कोषाध्यक्ष कुञ्ज बिहारी लाल चौधरी, सदस्य सचिव रविन्द्र कुमार यादव, सदस्यहरू मोहनराज शर्मा, मदन कुमार लाल कर्ण र हरि न्यौपाने तथा फन पार्क प्रमुख सञ्चालक रविन्द्र गुरुङ पनि दोषी देखिएका छन्। विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ योगीका अनुसार मुद्दा चलाएका 5 जनाले भने सफाई पाएका छन्। प्रवक्ता योगीले भने फनपार्क रहेको जग्गा समाज कल्याण परिषदले भाडामा लगाउँदा भएको अनियमितताबारे अख्तियारले 4 वर्ष अघि दायर गरेको मुद्दामा अदालतले 9 जनालाई दोषी ठहर गरेको थियो। सजाय भने आगामी फागुन 25 मा निर्धारण हुनेछ। अदालतले गुरुङलाई मतियारका रूपमा र अन्य 8 जनालाई मूल अभियुक्तका रूपमा दोषी देखाएको छ। गुरुङ मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनमा मनाङबाट विजयी कांग्रेस सांसद हुन्। विशेष अदालतमा मुद्दा विचाराधीन रहेकै कारण उनी हाल निलम्बनमा थिए। अख्तियारले प्रतिवादी बनाएका परिषदका तत्कालीन कानूनी सल्लाहकारद्वय प्रेमसिंह धामी र जगदीप चौधरी, तत्कालीन कोषाध्यक्ष रत्न गाहा मगर, तत्कालीन उपनिर्देशक बलबहादुर सुवार र निर्देशक मदन प्रसाद रिमालले विशेष अदालतबाट सफाई पाएका छन्। परिषदले प्रचलित मापदण्ड र प्रक्रिया विपरीत भाडामा लगाएर अनियमितता गरेको कसुरमा अख्तियारले 2075 माघ 21 मा 14 विरुद्ध जनही 31 करोड 52 लाख 17,675 रुपियाँ बिगो बराबर जरिवाना र कैद माग दावी सहित विशेषमा मुद्दा दायर गरेको थियो। भारतबाट आउने तरकारीमा विषादी परीक्षण गर्ने पछिल्लो प्रयासबाट पनि सरकार पछि हटेको छ। तरकारीको मापदण्ड सहितको प्रस्ताव करिब 5 महिना अघि मन्त्री परिषदमा पुगेको थियो, तर भारतसँगको सम्बन्ध बिग्रने भन्दै फाइल कृषि मन्त्रालयमा फर्काइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयले खाद्यान्न, तेलहन र अन्नमा आधारित पूरक बाल आहार तथा तरकारीको मापदण्ड तोक्ने त्यही अनुसार भन्सार बिन्दुमा परीक्षण गर्ने प्रस्ताव तयार पारेको थियो। खाद्यान्न, दलहन तथा त्यसबाट बनेका पदार्थको गुणस्तर सम्बन्धी प्रस्ताव मन्त्री परिषदबाट स्वीकृत भई राजपत्रमा प्रकाशित भइसकेको छ। तरकारीको गुणस्तर सम्बन्धी मापदण्ड राजपत्रमा आएन। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका प्रवक्ता मोहन कृष्ण महर्जनले आयातित तरकारीको गुणस्तर जाँच सम्बन्धी फाइल फिर्ता आएको पुष्टि गर्नुभएको छ। उहाँले भन्नुभयो, कृषि मन्त्रालय हुँदै फाइल मन्त्री परिषदमा पेश गरिएको थियो। अन्य खाद्यान्नको प्रस्ताव स्वीकृत भए पनि तरकारीको प्रस्ताव फिर्ता आएको छ। भारतबाट आउने तरकारी परीक्षण गर्दा जीवनाशक विषादीको अवशेष भेटिने र त्यस्तो अवस्थामा तरकारी रोकिने भएकाले अहिले यो मापदण्ड लागू गर्न सरकार पछि हटेको हो। भारतसँगको व्यापार सम्बन्धमा प्रत्यक्ष प्रभाव पर्ने देखियो, त्यसैले अहिले यो मापदण्ड लागू नगर्ने जानकारी आएको छ। कृषि मन्त्रालयका एक अधिकारीले भने खाद्यान्न प्रविधि तथा गुण नियन्त्रण विभागका अनुसार तरकारी, फलफूल तथा अन्य बालीमा करिब 30 समूहका विषादी प्रयोग हुने गरेका छन्, तर त्यसको कति मात्रा प्रयोग भएको छ भन्ने जाँच नै नगरी भारतबाट आयात गरेर सिधै बजारमा पठाउने गरिएको छ। भारतसँगको सम्बन्ध बिग्रने भन्दै सरकारले जनताको स्वास्थ्य बिगार्ने नीति लिएको हो। यसअघि केपी ओली नेतृत्वको सरकारका पालामा उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले 2076 असार 2 गते भन्सार बिन्दुमा क्वारेन्टाइन र जीवनाशक विषादी अवशेष परीक्षण सुरु गरेको थियो, तर नेपाल सरकारको कदमले आफ्ना व्यवसायलाई अप्ठ्यारो परेको जनाउँदै भारतीय दूतावासले असार 14 मा परराष्ट्र मन्त्रालयलाई दबावमूलक पत्र पठाएको थियो। त्यसै गरी नेपाल राष्ट्र बैंकका अनुसार गत आर्थिक वर्ष 16 अर्ब 96 करोड 13 लाख रुपियाँको तरकारी भारतबाट भित्रिएको थियो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 9 अर्ब 66 करोड 30 लाख रुपियाँको तरकारी आयात भइसकेको छ। यो क्रम वर्षौंदेखि चलिरहेको छ।
अचानक फेरिएको सत्ता समीकरण र त्यसपछि प्रधानमन्त्री पुष्पकमल दाहालले गरेको कच्चा निर्णयका कारण पूर्व कानूनमन्त्री गोविन्द शर्मा कोइरालाले राष्ट्रसङ्घीय बैठकलाई सम्बोधन गर्नुभएको छ, जो कूटनीतिक मर्यादाका दृष्टिकोणले सर्वथा अनुचित भएको जानकारहरूको टिप्पणी छ। निवर्तमान परराष्ट्र मन्त्री बिमला पौड्याललाई अपमानजनक तरिकाबाट जेनेभा जान रोक लगाएको निष्कर्षका साथ एमाले सोमबार सरकार समेत छाडेको छ। प्रोफेसर खड्ग केसी भन्नुहुन्छ, सबभन्दा पहिले त प्रधानमन्त्रीले देशलाई जवाफ दिनुपर्छ कुन हैसियतमा उहाँले सरकारभन्दा बाहिरको व्यक्तिलाई सरकारको प्रतिनिधित्व गर्न जेनेभा पठाउनु भयो। अन्तर्राष्ट्रिय कूटनीतिक मञ्चहरूमा राज्यलाई कर्मचारीले अहिलेसम्म प्रतिनिधित्व नगरेको नजिरलाई लत्याएर सरकार बाहिरको मानिसलाई मानव अधिकार परिषदमा पठाउनको कारण प्रधानमन्त्रीले खुलाउन सक्नुपर्छ। बन्दी स्वयंले भने यो अवस्था आफूले कल्पना गरे भन्दा बाहिरको भए पनि सरकारको प्रतिनिधित्व गर्न यसअघिका आफ्नो भूमिका र संलग्नताले बाधा नपर्ने प्रतिक्रिया दिनुभएको छ। परिषदको उच्चस्तरीय सत्रलाई सम्बोधन गरेपछि कान्तिपुरसँगको फोन संवादमा उहाँले भन्नुभयो, मलाई अन्तिम घडीमा आइलागेको जिम्मेवारी सरकारका तर्फबाट पूरा गरेको मात्रै हो। जेनेभामा म आएर बोल्ने भन्ने कुनै योजना थिएन। तर सरकारको प्रतिनिधित्व सरकारभन्दा बाहिरको मानिसले गर्नै नसक्ने भन्ने सही होइन। प्रधानमन्त्रीले चाहे भने जसलाई पनि आफ्नो प्रतिनिधित्व बनाएर पठाउन सक्छन्। पहिले आफू कानूनमन्त्री भइसकेको र मानव अधिकारका क्षेत्रमा लामो समयदेखि संलग्न रहेकाले जेनेभामा सम्बोधन गर्ने कार्यगत लिगेसी रहेको पनि उहाँले बताउनुभयो। निवर्तमान परराष्ट्र मन्त्री पौड्यालले भने आफूलाई रोकेर बन्दीलाई प्रतिनिधित्व गराउने प्रधानमन्त्रीको निर्णयलाई षड्यन्त्रको संज्ञा दिनुभएको छ। राष्ट्रपति निर्वाचनका लागि गठित निर्वाचन अधिकृतको कार्यालयले राष्ट्रपतिको उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ, जस अनुसार 8 दलीय गठबन्धनका तर्फबाट नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल र एमालेका उपाध्यक्ष सुभाषचन्द्र नेमाङ राष्ट्रपतिको उम्मेद्वार छन्। फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनमा अब कांग्रेसका वरिष्ठ नेता पौडेल र एमाले उपाध्यक्ष नेमाङ बीच प्रतिस्पर्धा हुनेछ। राष्ट्रपतिका उम्मेद्वार विरुद्ध निर्धारित समयमा कसैको पनि उजुरी नपरेपछि आयोगले मनोनयन दर्ता गराएका दुवै उम्मेद्वारको नाम प्रकाशित गरेको हो। यसैबीच निर्वाचन आयोगले राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनका लागि चैत 5 गतेसम्म निर्वाचन आचार संहिता लागू गर्ने निर्णय गरेको छ। आयोगको बैठकले फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचन र चैत 3 गते हुने उपराष्ट्रपतिको निर्वाचनका लागि चैत 5 गतेसम्म आचार संहिता लागू गर्ने निर्णय गरेको प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। सरकारले 15औं राष्ट्रिय योजनामा सिंचाई पूर्वाधार विकासलाई उच्च प्राथमिकतामा राखेको थियो। कृषि योग्य भूमिको कम्तीमा 50% क्षेत्रफलमा वर्षैभरि सिंचाई सुविधा पुर्याएर कृषि उब्जनी बढाउने सरकारी लक्ष्य थियो। राष्ट्रिय गौरवका महत्वपूर्ण आयोजना मध्ये सिंचाईसँग सम्बन्धित आयोजना 6वटा छन्। जमिनमा पर्याप्त सिंचाई सुविधा पुर्याएर कृषिमा आत्मनिर्भर बन्ने सरकारी नीति प्रभावकारी हुन सकेको छैन। अर्कोतर्फ खेतीयोग्य जमिन प्रत्येक वर्ष बाँझो हुने क्रम बढ्दो छ। मुलुकमा हाल 30,91,000 हेक्टर कृषि योग्य भूमि छ, तर 6 लाख हेक्टर जमिनमा मात्रै वर्षैभरि सिंचाई पुगेको छ। 15औं पञ्चवर्षीय योजनामा कम्तीमा 50% जमिनमा वर्षैभरि सिंचाई पुर्याउने लक्ष्य समावेश गरिएको छ। तर पञ्चवर्षीय योजना सकिना आर्थिक वर्ष 1 वर्ष मात्रै बाँकी रहँदा अधिकांश सिंचाई आयोजना अल्पत्र पराएछ। सुनकोशी मरिन डाइभर्सनमा केही प्रगति भए पनि महाकाली सिंचाई आयोजना, रानी जमरा, भेरीबबै डाइभर्सन, सिक्टा जस्ता राष्ट्रिय गौरव को महत्वपूर्ण आयोजनाको भौतिक प्रगति नाजुक छ। बजेट समयमा सुनिश्चित नहुँदा कृषिमा क्रान्ति ल्याउने भनिएका अधिकांश आयोजना समयमा बनाउन नसकिएको जलस्रोत तथा सिंचाई विभागका उपमहानिर्देशक रुकमागत खनालको तर्क छ। अहिलेसम्म यिनीहरू कुनै पनि सम्पन्न भइसकेका छैनन्। त्यसका विभिन्न कारणहरू छन्। जस्तो महाकाली सिंचाई आयोजना तेस्रो चरण चाहिँ अघिल्लो वर्षदेखि मात्रै राष्ट्रिय गौरवको आयोजनामा सूचीकृत भएको हो। अलि लामो समय नै भयो आयोजना सुरु भएको पनि। तर अब बजेट विनियोजन हाम्रा सिंचाई आयोजनाहरू ठुलो लागतका हुन्छन्, अलि धेरै समय लाग्छ। स्रोत चाहिन्छ हामीलाई, पैसो रकम विनियोजन चाहिँ पर्याप्त मात्रामा हुन सकिरहेको अवस्थाहरू छैन। सीमित बजेटबाट भएको बजेटलाई कसरी अधिकतम उपयोग गरेर समयमा योजना सम्पन्न गर्न सकिन्छ भन्ने हिसाबले काम गरिरहेछौँ। 15औं योजनाको 4 वर्ष बितिसक्दा पनि खेती योग्य भूमिको 1/4 क्षेत्रफल मात्रै वर्षैभरि सिंचाई सुविधा पुगेको सरकारी
सरकारी तथ्याङ्कमा उल्लेख छ। यद्यपि 15 लाख हेक्टर क्षेत्रफलमा कुनै न कुनै तवरले सिँचाइ पुगिसकेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका उपसचिव कृष्ण प्रसाद नेपाल दावी गर्छन्। 6 लाख हेक्टर जमिनमा भने 12 महिना सिँचाइ सुविधा पुगेको उनको भनाइ छ। कागजी रूपमा लोभ लाग्दा योजनाहरू तयार पारिए पनि लक्ष्य प्राप्तिका लागि सम्बद्ध निकाय जिम्मेवार नदेखिएकाले समयमै अधिकांश आयोजनाहरू पूरा हुन नसकेको विज्ञहरूको भनाइ छ। अस्थिर सरकारसँगै अन्तर मन्त्रालय समन्वय प्रभावकारी नहुँदा अधिकांश आयोजनाहरू अल्पत्र पर्ने गरेको कृषि वैज्ञानिक रामबहादुर केसीले बताए। उनले भने सरकारी निकाय भने चाहे निजी क्षेत्र भने कोही पनि हामी चाहिँ कामप्रति चाहिँ जवाफदेही छैनौँ। त्यसकारण चाहिँ योजनाहरूको पनि चाहिँ लागतहरू बढ्दै जाने, समयमा काम नहुने र अनि त्यसपछि हाम्रो यो अन्तर मन्त्रालय समन्वय साह्रै नै कमजोर छ। अनि त्यसपछि चाहिँ कसैलाई चाहिँ एउटा नीति बनाउँदाखेरि पनि हाम्रो आफ्नो नीतिले अर्को कुन नीतिलाई चाहिँ समस्या पार्छ त नि भनेर अध्ययन पनि हामी गर्दैनौँ। अनि आफूलाई मन लागे अनुसारको नीति बनाइदिन्छन्, तर त्यो नीति गएर अर्कोतिर चाहिँ जब चाहिँ छुन पुग्छ त्यहाँ व्यवधान खडा हुन्छ। चालु आर्थिक वर्षमा मात्रै सिँचाइ तथा नदी नियन्त्रणका लागि सरकारले 33 अर्ब 50 करोड बजेट विनियोजन गरेको छ। गत आर्थिक वर्षमा 31 अर्ब 86 करोड रुपैयाँ विनियोजन भएको थियो। सिँचाइ आयोजना निर्माणका लागि प्रत्येक वर्ष अर्बौं रुपैयाँ बजेट विनियोजन हुने तर खर्च गर्न नसक्ने परिपाटीले विकास निर्माणले अपेक्षित प्रगति हासिल गर्न नसकेको हो। आयोजना निर्माणमा अनावश्यक राजनीतिक प्रभाव र ठेकेदारको लापरवाहीका कारणले पनि काम हुन नसकेको बागमती प्रदेशका पूर्व कृषि मन्त्री वसुन्धरा हुमागाईको तर्क छ। सरकार परिवर्तन सँगसँगै अब कतिपय कुराहरू चाहिँ ढिला सुस्ती हुने अथवा चाहिँ आफ्नो इन्ट्रेस्ट भन्दा बाहिर भयो भनेदेखि त्यसलाई चाहिँ केही गरी फरक ढङ्गले लैजाने र राम्रो कार्यक्रम भए पनि छोड्दै जाने एउटा परम्परा छ। यिनले उद्देश्य प्राप्त गर्ने र सुरु गरेका आयोजनाहरूमा चाहिँ भुक्तानी दिनुपर्ने रकमलाई साना साना योजनाहरू चाहिँ एउटा राजनैतिक पहुँचको आधारमा पनि केही बजेटहरू चाहिँ टिकाइदिने हुँदाखेरि चाहिँ हाम्रो लक्ष्य उद्देश्य अनुसारको चाहिँ योजनामा चाहिँ हामीले खर्च गर्नलाई नसक्नु एउटा कारण के हुन सक्छ। दोस्रो कारण चाहिँ के हुन सक्छ भने समयमा कन्ट्र्याक्टरले काम गर्छ, काम गर्ने परम्परा चाहिँ धेरैवटा क्षेत्रले तर समयमा काम नगर्ने खालको एउटा चाहिँ परिस्थिति पनि छ। लामो समयदेखि निर्माण सुरु भएका अधिकांश आयोजनाको भौतिक प्रगति 50% पनि पूरा हुन सकेको छैन। कतिपय आयोजनामा बजेट नै निकासा हुन नसकेको सरकारी अधिकारीहरू बताउँछन्। यद्यपि निर्माणका क्रममा रहेका विभिन्न आयोजनाहरू 75 अर्ब भन्दा बढी रुपैयाँको ठेक्का सम्झौता भइसकेको विभागले जनाएको छ। कतिपय आयोजना चालु आर्थिक वर्षमा सम्पन्न हुने लिखित रूपमा सम्झौता भएको छ तर निर्माणको सुनिश्चित हुन सकेको छैन। आयोजनाहरू उपलब्धिमूलक कार्यान्वयनका लागि अध्ययन गर्नुपर्ने देखिएको विभागका उपमहानिर्देशक खनाल बताउँछन्। सिँचाइका आयोजनाहरू अल्पत्र नपार्नका लागि तयार भएका योजनाहरू नियमन गर्नुपर्ने आवश्यक छ। यति मात्रै नभएर योजनाहरू कार्यान्वयन गर्नका निम्ति सम्बद्ध निकायहरूको प्रतिबद्धता हुनुपर्ने कृषि वैज्ञानिक केसी सुझाव दिन्छन्। गर्नुपर्ने हो जसमा चाहिँ अनुगमन प्रणाली चुस्त दुरुस्त भएर र के कारणले भएन के कमी कमजोरी छ त्यसलाई चाहिँ हामी चाहिँ कसरी चाहिँ सहजीकरण गर्ने हो। यो आमूल हाम्रो चाहिँ विशेष गरेर अब चाहिँ समग्रको कुरा गर्दाखेरि त हाम्रो कार्यशैली हाम्रो सोचमा नै परिवर्तन आउनु पर्ने देखिन्छ। नभएदेखि यो दस्तावेजीकरण मात्रै छ, उपलब्धि चाहिँ हुँदैन। मुलुकले अहिले पनि वार्षिक 3 खर्ब रुपैयाँ बराबरको कृषि वस्तुहरू आयात गर्दै आएको छ। कृषिमा आत्मनिर्भर बनाउन भन्दै सुरु गरिएका अधिकांश सिँचाइ आयोजनाहरू भने कागजमै सीमित छन्। सरकारले 16औं पञ्चवर्षीय योजनाको तयारी गरिरहँदा 15औं पञ्चवर्षीय योजनामा समावेश अधिकांश आयोजनाहरू अल्पत्र अवस्थामा छन्। यसले कृषिमा आत्मनिर्भर बन्ने राजनीतिक दलहरूको चुनावी घोषणा पत्र र सरकारी योजनालाई समेत गिज्याइरहेको छ। रेडियो कान्तिपुरका लागि सरिता थारू। कान्तिपुर सविस्तार। आगामी वैशाख 10 गते चितवन 2 मा हुने प्रतिनिधि सभा सदस्य उपनिर्वाचनका लागि 18वटा राजनैतिक दलले दर्ता गराएका छन्। निर्वाचन आयोगका प्रवक्ता शालिग्राम पौडेलका अनुसार फागुन 10 गतेदेखि फागुन 16 गतेसम्म निर्वाचन आयोगमा 18वटा दल दर्ता गरेका छन्। निर्वाचन प्रयोजनका लागि नेपाल मजदुर किसान पार्टीदेखि जय जन्मभूमि पार्टीसम्म छन्। आयोगले सूचना जारी गर्दै फागुन 10 देखि फागुन 16 गतेसम्म दल दर्ताका लागि मिति तय गरेको थियो। राष्ट्रिय मान्यता पाएका 7 दलमध्ये चितवन 2 को उपनिर्वाचनको प्रयोजनका लागि एमाले, कांग्रेस,
कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्र दल दर्ता गरेका छन्। जनता समाजवादी पार्टी र जनमत पार्टीले दल दर्ता गरेका छैनन्। त्यस्तै माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले पनि उपनिर्वाचनका लागि दल दर्ता गरेको छैन। नागरिक उन्मुक्ति पार्टीले भने उपनिर्वाचन प्रयोजनका लागि दल दर्ता गरेका आयोगले जनाएको छ। प्रतिनिधि सभाका तत्कालीन सांसद रवि लामिछानेको सांसद पद सर्वोच्च अदालतले खारेज गरिदिएपछि रिक्त रहेको चितवन क्षेत्र नम्बर 2 मा आगामी वैशाख 10 गते उपनिर्वाचन गर्ने तय भएको छ। सरकारले साइबर सुरक्षाका लागि गृह मन्त्रालयको समन्वयमा सबै मन्त्रालयका डेटालाई एकै स्थानबाट सञ्चालन गर्ने तयारी गरेको छ। मन्त्री परिषदको बैठकको निर्णय सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारका सबै निकायका तथ्याङ्क तथा सूचना प्रणालीलाई प्रभावकारी र सुरक्षित राख्न एकीकृत डेटा केन्द्रबाट व्यवस्थापन गर्ने जानकारी दिनुभयो। उहाँले काठमाडौँमा रहेको एकीकृत डेटा केन्द्र र हेटौडामा रहेको डिजास्टर रिकभरी केन्द्रलाई पूर्ण क्षमतामा विकास गर्ने गरी अघि बढेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाल सरकारका सबै निकायका तथ्याङ्क एवं सूचना प्रविधि प्रणाली सरकारी एकीकृत डाटा केन्द्रमा राखी व्यवस्थापन गर्ने र राष्ट्रिय सूचना प्रविधि केन्द्रले काठमाडौँमा रहेको सरकारी एकीकृत डाटा केन्द्र र हेटौडामा रहेको डिजास्टर रिकभरी केन्द्रलाई पूर्ण क्षमतामा सञ्चालन गरी 24 घण्टा नेटवर्किङ र साइबर सुरक्षा प्राविधिकले निगरानी गर्ने व्यवस्था मिलाउने भन्ने हाम्रो सञ्चार मन्त्रालयको प्रस्तावमा यो पनि क्याबिनेटले निर्णय गरेको छ। यो विषयमा आवश्यक व्यवस्था मिलाउन पनि निर्देशन गरिएको छ। मन्त्री शर्माले सरकारले सार्वजनिक विधा कटौतीका विषयमा शनिबार बाहेक अन्य विधाका दिनमा अत्यावश्यक सेवाका लागि सरकारी कार्यालय सञ्चालन हुने स्पष्ट पार्नुभयो। बढी राष्ट्रिय महत्त्व राख्ने विधाहरूलाई छोडेर हाम्रो विधाहरू धेरै छन्। ती अधिकांश विधाहरूमा सेवा प्रवाहका अत्यावश्यक क्षेत्र, पासपोर्ट, नागरिकता, जन्म दर्ता, मृत्यु दर्ता लगायतका जो अत्यावश्यक सेवा प्रवाहका क्षेत्रहरू छन् तिनी क्षेत्रमा चाहिँ तिनी सेवा प्रवाह गर्ने कार्यालय खुल्ने बरु त्यसको सट्टामा कर्मचारीहरूलाई सट्टा विधाको व्यवस्था गर्ने भन्ने त्यो व्यवस्था भएको हो। त्यसकारण यसबारेमा अलिकति स्पष्ट भइदिनु हुन म सबै साथीहरूलाई आग्रह गर्छु। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले सन् 2026 सम्म सुक्खा सिजनमा पनि मुलुक जलविद्युतमा आत्मनिर्भर हुने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले 2026 सम्म सुक्खायाममा पनि मुलुक विद्युतमा आत्मनिर्भर भई 2500 मेगावाट विद्युत बढी हुने बताउनु भएको छ। प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले प्रत्येक वर्ष 800 मेगावाट विद्युत उत्पादन बढ्दै गएको बताउनुभयो। अहिले हामी आजसम्मको हाम्रो करिब 2544 मेगावाट जेनेरेसन क्यापासिटी भइसकेको छ। यो मध्येमा हाम्रो सोलर करिब 70 मेगावाट जति होला र थर्मल भनेर हामीले 53 मेगावाट जति गर्दाखेरि करिब हाम्रो 2450 मेगावाट चाहिँ हाम्रो हाइड्रो पावर मात्रै भएको छ। त्यो भएको हुनाले हाम्रो लागि यो एकदमै इन्करेजिङ छ। अब प्रत्येक वर्ष हाम्रो 400 हेर्ने हो भने करिब 800 मेगावाटको हाराहारीमा चाहिँ इन्क्रिमेन्ट छ। नेक्स्ट 5 इयर्समा हाम्रो करिब 7000 मेगावाट चाहिँ प्राइभेट टोटल हाइड्रो पावर जेनेरेसन चाहिँ हाम्रो नेपालमा हुन्छ भन्ने हाम्रो प्रोजेक्सन छ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले सन् 2035 सम्ममा नेपालमा 8000 मेगावाट विद्युत उत्पादन क्षमता पुग्ने अनुमान रहेको बताउनुभयो। निर्देशक घिसिङले सन् 2042-43 सम्ममा 20000 मेगावाट उत्पादन क्षमता पुग्ने अनुमान रहेको उल्लेख गर्नुभयो। उहाँका अनुसार हालसम्म 11000 मेगावाट जलविद्युत उत्पादनका लागि पीपीएको पाइपलाइनमा छ। त्यस्तै 7000 मेगावाटको पीपीए भइसकेको प्राधिकरणले जनाएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। लघु वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा ऋणीबाट 15% भन्दा बढी ब्याजदर असुली गरी उजुरी गर्न राष्ट्र बैंकले सर्वसाधारणलाई आग्रह गरेको छ। राष्ट्र बैंकले चेतनामूलक सन्देश जारी गर्दै लघु वित्तीय संस्थाका लागि 15% अधिकतम ब्याजदर तोकिएकाले त्योभन्दा बढी कर्जा असुली गरेको अवस्थामा उजुरी गर्न भनेको हो। राष्ट्र बैंकको निर्देशन अनुसार लघु वित्तीय संस्थाले कर्जा प्रवाह गर्दा अधिकतम 15% ब्याजदर र 1.5% सेवा शुल्क लिन पाइने व्यवस्था छ। तर लघु वित्तीय संस्थाले विभिन्न बहानामा तोकेको भन्दा बढी ब्याजदर र सेवा शुल्क असुली गरिरहेका छन्। सरकारले 2078 कार्तिक 15 मा जारी गरेको सार्वजनिक खर्चमा मितव्ययी तथा प्रभावकारी बनाउने मापदण्डमा भनिएको छ नियमित कामका लागि बैठक भत्ता प्रदान गरिने छैन। तर कानून बनाउने सर्वोच्च निकायमा पुगेका सांसदले तलब बाहेक नियमित काममा गए बापत थप भत्ता पनि पाउने गरेका छन्। संघीय सांसदले मासिक 66070 रुपैयाँ तलब बुझ्छन्। त्यसबाहेक घर नहुनेले मासिक 18000 घर भाडा र घर हुनेले मर्मत सम्हार खर्च बाबत 9000, विशेष भत्ता 1000, सञ्चार सुविधा 3000, बिजुली र धाराको महसुल
2000 पाउँछन्। जनताको समस्या संसद र संसदीय समितिको बैठकमा उठाउने सरकारले ल्याएको विधेयकलाई कानून बनाउने मुख्य दायित्व सांसदको हो। बैठकमा उपस्थित भए बापत दिनको 1000 भत्ता र 1000 यातायात भत्ता समेत लिने व्यवस्था छ। सरकारले ल्याएको विधेयकमाथि संसदीय समितिमा दफावार छलफल गर्दा समेत भत्ता पाउँछन्। संसद सचिवालयका एक उच्च तहका कर्मचारीले भने संसदीय समितिको बैठकमा भाग लिनु सांसदको नियमित काम हो। मासिक पारिश्रमिक लिएपछि बैठक भत्ता पनि लिनु गलत हो। सांसद सुमना श्रेष्ठ बैठकमा उपस्थित भए बापत पारिश्रमिक लिएर पनि बैठक भत्ता लिनु गलत भएको बताउनुहुन्छ। उहाँले भन्नुभयो, संघीय संसदको सदस्यका रूपमा मेरो काम नै कानून बनाउने हो। यसका लागि सरकारले मासिक तलब दिएकै छ भने दोहोरो खर्च किन? यस्ता भत्ताका रूपमा दोहोरो तेह्रो लगानी गर्ने बानी संस्थागत रूपमै हुँदै गयो भने हाम्रो प्रणाली र संरचना कस्तो बन्छ होला? सांसदका लागि भत्ताको संस्कार किन आवश्यक छ? संसद सचिवालयले कानूनमै व्यवस्था भएको तलब भत्ता मात्रै सांसदलाई उपलब्ध गराउने गरेको जनाएको छ। मुलुकको आर्थिक अवस्था कमजोर भएका बेला बैठक भत्ता कटौती गरेर बालबालिकाको पोषणमा खर्च गर्नुपर्ने श्रेष्ठले सुझाव दिनुभएको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। भारत विश्वमा विभिन्न कारणले सबैभन्दा बढी समय इन्टरनेट सेवा बन्द गर्ने मुलुक बनेको छ। सन् 2022मा भारतको कश्मीरमा राजनीतिक कारणले इन्टरनेट सेवा बन्द गर्दै विश्वमा लगातार 5 वर्ष इन्टरनेट सेवा बन्द गर्ने सूचीमा भारत 1 नम्बरमा पुगेको हो। विश्वमा राज्यद्वारा बन्द गरेका 187 इन्टरनेट बन्द गर्ने घटना मध्ये 84 भारतमा भएको हो, जसमध्ये 49 पटक कश्मीरमा भएको अमेरिकाको न्युयोर्क स्थित डिजिटल राइट्स एडभोकेसी ग्रुपले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। कश्मीरमा राजनीतिक अस्थिरता, हिंसाका कारण लगाइएका कर्फ्यूका समय 3 दिन लगातार 16 पटकसम्म इन्टरनेट बन्द गरिएको रिपोर्टमा उल्लेख छ। पाकिस्तान र भारत बीचको सबैभन्दा बढी समस्याग्रस्त क्षेत्र कश्मीरमा भारत सरकारले सन् 2019मा स्वायत्तता खोसेपछि राजनीतिक अस्थिरता निकै बढेको छ। भारतपछि युक्रेनमा सबैभन्दा बढी इन्टरनेट बन्दका घटना भएका छन्। रुसले युक्रेनमा आक्रमण गरेपछि 22 पटकसम्म इन्टरनेट सेवा बन्द भएका छन्। अब खेल प्रसंग। नेपालले आईसीसी अन्डर 19 एसिया विश्वकप छनौटमा लगातार चौथो जित हात पारेको छ। युएईको अजमान स्थित मलिक क्रिकेट मैदानमा मलेसियाले दिएको 73 रनको लक्ष्य नेपालले 9 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। नेपालका लागि दीपक बोहराले 38 र अर्जुन कुमारले 21 रन बनाए। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको मलेसियाले 35.3 ओभरमा अल आउट हुँदै 72 रन बनाएको थियो। मलेसियाका मोहम्मद मलिकले सर्वाधिक 26 रन बनाए। मोहम्मद हरिसन र सहिर स्यामलले 12 रनको योगदान गरेका थिए। जितसँगै नेपालले विश्वकप छनौटको सम्भावना बलियो बनाएको छ। यसअघिका खेलमा नेपालले हङकङ, सिंगापुर र कुवेतलाई हराएको थियो। नेपाल 4 खेलबाट 8 अङ्कसहित शीर्ष स्थानमा छ। युएई 3 खेलबाट 6 अङ्कसहित दोस्रो स्थानमा छ। 6 राष्ट्र सम्मिलित छनौट खेलको शीर्ष स्थानमा रहने टोलीले विश्वकप अन्डर 19 विश्वकपमा खेल्ने अवसर पाउनेछ। अब बिहिबार युएईसँग नेपालले अन्तिम खेल खेल्नेछ। म्यान्चेस्टर सिटी एफए कप फुटबलको क्वार्टर फाइनलमा पुगेको छ। गैराती भएको 5औं चरणको खेलमा म्यान्चेस्टर सिटीले ब्रिस्टल सिटीमाथि 3-0 गोल अन्तरको जित निकालेको छ। म्यान सिटीका लागि फिल फोडेनले 2 गोल गरे भने केभिन डी ब्रुइनले 1 गोल गर्दै टोलीलाई शानदार जित दिलाएका हुन्। गैराती भएका अन्य खेलमा जित निकाल्दै फुलहाम, ब्ल्याकबर्न र ब्राइटन एन्ड होभ एल्बियन पनि क्वार्टर फाइनलमा प्रवेश गरेका छन्। फुलहामले लिड्स युनाइटेडमाथि 2-0 गोल अन्तरको जित निकालेको छ। फुलहामका लागि जोआओ पाल्हिला र मानोर सोलोमोनले गोल गर्दै टोलीलाई जित दिलाए। ब्ल्याकबर्न रोबर्ट्स लेस्टर सिटीमाथि 2-1 गोल अन्तरको जित निकालेको हो। ब्राइटनले स्टोक सिटीमाथि 1-0 गोल अन्तरले जित निकालेको छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर मौसम सामान्य बदली हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशका पहाडी भूभागमा मेघ गर्जन सहित हल्का वर्षाको सम्भावना रहेको विभागले उल्लेख गरेको छ। हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना समेत छ। काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 11 डिग्री सेल्सियस मापन गरिएको छ भने अधिकतम तापक्रम 24 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:29 मिनेटमा भयो भने सूर्यास्त भरे साँझ 6:04 मिनेटमा हुनेछ। अवस्था यसका साथै कान्तिपुर डायरीको बुलेटिन यही सकिन्छ। साथी रमेश र म दिवा बिदा माग्छौँ। नमस्कार।